गोरामम दार्जिलिङ टाउन कमिटीद्वारा आफ्नो दोस्रो स्थापना दिवस पालन। गोरामम दार्जिलिङ टाउन कमिटीले आफ्नो दोस्रो स्थापना दिवस पालन गरेका छन्। दुई वर्ष पूरा भएको उपलक्ष्यमा हिज दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी टाउन कमिटीका प्रतिनिधिहरूलाई खदा लगाएर सम्मान जनाउने कार्य गरियो। गोरामम केन्द्रीय समिति सदस्य वाई लामा, अमर तामाङ, दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता प्रभास्कर ब्लोन, सुके मानेभञ्ज्याङ समष्टि सभापति फुर्तेम्बा भुटिया उपस्थित रहेको उक्त सभामा टाउन कमिटीका प्रतिनिधिहरूलाई सम्मान जनाउने कार्य गरिएको छ। टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्रीले आफ्नो विज्ञप्ति जारी गर्दै भने, आज गोरामम टाउन कमिटी गठन भएको दुई वर्ष पुरा भयो। 5 अगस्त 2020 दिन ब्रान्च अध्यक्ष अजय एडवर्डको पहलमा टाउन कमिटी गठन भएको थियो। उनले हामीलाई विश्वासका साथ 32 जनाको सदस्यहरूको साथमा टाउन कमिटी गठन गरेका थिए। दुई वर्षको अवधिमा हामीले राजनीति मात्र नगरेर सामाजिक कार्यहरू पनि गरेका छौँ। टाउन कमिटीले केवल दार्जिलिङ नगरपालिका क्षेत्रमा मात्र नभएर दार्जिलिङ पहाडका विभिन्न क्षेत्रमा आफ्नो सामाजिक सेवा अभियान अन्तर्गत विभिन्न कार्यहरू गरेका छन्। टाउन कमिटीलाई दुई वर्षको निम्ति मात्र प्रतिनिधिहरूलाई राख्ने एउटा प्रावधान ब्रान्च अध्यक्ष अजय एडवर्डले बनाएका थिए, तर उनको अनुपस्थितिको कारण गोरामम शीर्ष नेतृत्वहरूको सुझाव बमोजिम ब्रान्च अध्यक्ष अजय एडवर्ड नआएसम्म कुनै पनि फेरबदल नगर्ने रोबर्ट छेत्रीले जानकारी दिएका छन्। हाम्रो अब यहाँनिर हामीलाई साथी पनि टाउन कमिटीको मेम्बरै हो, समष्टिको उयो भए पनि ल। हाम्रो उजी भाइ टाउन कमिटीको प्रवक्ता, हाम्रो स्वयं हाम्रो रिता बहिनी, हाम्रो पुरानो मेम्बर, हाम्रो हाम्रो ज्ञानजे भुटिया भाइ, हाम्रो अब टिङ्कु भाइ, रेजिना बहिनी, हाम्रो नमस्कार, म रोबर्ट छेत्री, दार्जिलिङ टाउन कमिटी जिएनएलएफ प्रेसिडेन्ट। मसँग हुनुहुन्छ यहाँ गोपाल परियार, महासचिव टाउन कमिटी जिएनएलएफ। अर्को यहाँ भाइ हुनुहुन्छ उदीप तामाङ, उहाँ हुनुहुन्छ स्पोक पर्सन हाम्रो टाउन कमिटीको। आज 5 अगस्त 2021 हामी तपाईँहरूको यो मिडियाद्वारा के जानकारी दिन चाहन्छौँ भने, 5 अगस्त 2020 हाम्रो टाउन कमिटी स्थापित भएको थियो जिएनएलएफको। श्रीमान ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको पहलमा उहाँले हामीलाई ठुलो भरोसा गरेर एउटा टाउन कमिटी बनाउनु भएको थियो। त्यसमा हामी 32 जनाको मेम्बर थियौँ। आज हाम्रो फाउन्डेसन डे हो, अनि हामीले यो टाउन कमिटी बनाइसकेर धेरै कार्यहरू गऱ्यौँ दार्जिलिङमा। जुन कार्यमा एउटा महत्त्वपूर्ण कार्य चाहिँ मलाई के लाग्छ भने, यो मार्क्स, जुन चाहिँ मार्क्स चाहिँ हामीले 2020 फेब्रुअरीदेखि टाउनतिर बाँड्न थाल्यौँ, जति बेला यो कोरोनाको भारतवर्षमा त्यति प्रचार थिएन, डक्टरहरूले लाउनु पर्दैन पनि भन्थ्यो। तर हामीले हाम्रो एउटा दार्जिलिङ टुरिज्म क्षेत्र भएकोले गर्दा हाम्रो दाजुभाइहरू, ड्राइभर दाजुभाइहरू मधेसबाट पेसेन्जर यहाँ ल्याउने हुँदाखेरि हाम्रो दाजुभाइहरूलाई यो कोरोनाको सङ्क्रमणले नछुओस् भनेर हामी अवेर भएर यो मास्कहरू बाँड्न लाग्यौँ, पालहरू बाँड्यौँ, गरिब दुखीलाई ब्ल्याङ्केटहरू बाँड्यौँ, जग्गा जग्गामा गएर हामीले यो टाउन कमिटीले गर्नुपर्ने कामहरू गऱ्यौँ। तर देख्दा पोलिटिक्स नदेखिँदा पनि यसलाई सोसियल देखिन्थ्यो, तर हामी एउटा पोलिटिकल पार्टी भएकोले कारणले गर्दा यसलाई काहीँ न काहीँ पोलिटिकल भन्नु पनि मिल्थ्यो, र हामीले समय समयमा यसलाई पोलिटिकल रङ पनि दिउँ समय समयमा। तर यसलाई हामीले इच्छा चाहिँ एउटा सोसियल तरिकाले नै गऱ्यौँ, किनभने हाम्रो अध्यक्षको भनाइ थियो पोलिटिक्स इज अ हायस्ट फर्म अफ द सोसियल वर्ल्ड। हामीले त्यसलाई नै आत्मसात गरेर अहिलेसम्म पनि लिएका छौँ। आज हाम्रो फाउन्डेसन डे हो, सेकेन्ड,
तर आजकै दिन पनि हामीले यो फाउन्डेसन डेको मिटिङ गर्नुभन्दा अगाडि चार पाँचजनालाई सहयोग गरेर मात्रै सुरु गऱ्यौँ। अब म दुःखको साथ भन्नुपर्छ, हाम्रो एउटा 32 जनाको टिममा हाम्रो एउटा एकदमै खट्ने भाइ थियो गुमको गोविन्द छेत्री, हामी सँगसँगै काम गर्दा गर्दै उहाँलाई गुमै पठायौँ। हामीले उहाँको निम्ति एक मिनटको मौन धारण गऱ्यौँ। श्रीमान गोपाल परियार जेनरल सेक्रेटरीले उहाँको निम्ति प्रार्थना गरिदिनु भयो। दुःख भयो हामीलाई, हाम्रो 32 जनामा एकजना भाइ छुडिएर जाँदा हामीलाई दुःख लाग्यो, तर हामीले कामलाई निरन्तरता दिइरह्यौँ। बिचमा हामीले यो टाउन कमिटीले राम्रो कार्य गरेर काम गर्दा गर्दै कति मिसअन्डरस्ट्यान्डिङको कुराले गर्दा हाम्रो यहाँ स्पोक पर्सन भाइ उदीप भाइसँग अर्को पार्टीको मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो भाइलाई मर्न तुल्य स्थितिमा कुटेर घायल बनाएको थियो। त्यसमा पनि त्यसको नेक्स्ट डे पनि हामीले भाइलाई अगाडि राखेर भाइको निम्ति हामीले फेरि मान्छेलाई त्यसरी नै सन्देश दिएको थियौँ, हाम्रो भाइ आज हस्पिटलमा छ तर पनि हामीले सोसियल छोडेको छैनौँ भनेर हामीले यस्तो म्यासेजहरू दिँदै हामीले कामहरू गर्यौँ टाउन कमिटीले। तर टाउन कमिटी जब बनियो त्यति बेला ब्रान्च अध्यक्षले भन्नुभएको थियो कि ब्रान्च कमिटी पनि 2 वर्षको लागि, टाउन कमिटी पनि 2 वर्षको लागि भन्नुभएको थियो, र आज त्यो टाउन कमिटी 2 वर्ष पुरा भयो। त्यसले गर्दा टाउन कमिटी हामीले चाहेको थियौँ आज हामीले यसलाई विघटन गरौँ भनेर, तर हाम्रोमा आज सेन्ट्रलका उच्च अहोदाका लिडरहरू हुनुहुन्थ्यो, ब्रान्चको हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, हाम्रो स्पोक पर्सन ब्रान्चको हुनुहुन्थ्यो, उहाँहरूको सुझाव अनुसार जबसम्म हाम्रो ब्रान्च अध्यक्ष दिल्लीबाट फर्किनु हुँदैन तबसम्म यसलाई निरन्तरता दिइरहनुपर्छ भनेर उहाँले सुझाव दिनुभयो, र हाममीले ब्रान्च अध्यक्ष आउन जसम्मको लागि यो टिमले फेरि पनि कन्टिन्यू काम गर्नेछौँ, अनि बादमा ब्रान्च अध्यक्ष आएर हामीलाई जुनै पनि निर्देश दिनुहुन्छ हामी सहृदय त्यसलाई स्वीकार गर्नेछौँ। कारण हामीले ब्रान्च अध्यक्ष र केन्द्र अध्यक्ष श्रीमान मोहन घिसिङज्यूलाई हेरेर यो पार्टीमा आएको हौँ, त्यसले गर्दा उहाँहरूले हामीलाई जहाँ जहाँ निर्देश दिनुहुन्छ, जहाँ जहाँ हामीलाई ठिक ठिक सुझाव दिनुहुन्छ, त्यो आशमा साथ लिएर टाउन कमिटीले अवश्य गर्नेछन्। अनि पर्सनल हामी जतिजना पनि यहाँ एउटा फ्यामिली बनिएको छौँ 32 जनाको, उहाँहरूले हामी टाउन कमिटीदेखि अलगै साधारण त सदस्य भएर पनि यत्तिकै ऊर्जा यत्तिकै आत्मसात उहाँहरूको जे भनाइ छ त्यसलाई आत्मसात लिएर हामी काम गर्नेछौँ भन्ने हामी वाचा गर्न चाहन्छौँ। यसरी नै आज मात्रै मेरो ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूसँग यो विषयमा बात भयो, उहाँले पनि मैले सन्देश मागेँ उहाँलाई, उहाँको तपाईँको पनि त पूर्ण भयो ब्रान्चको, तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि ब्रान्च अध्यक्षले उहाँको पूर्ण भयो, उहाँ पनि दिल्लीबाट चाँडै आएर उहाँको ब्रान्चलाई श्रीमान मोहन घिसिङज्यूको निर्देशअनुसार के कसो गर्नु सक्नुहुन्छ, उहाँले पनि यो 2 वर्षको लेखा जग्गा दिनु नै हुनेछ। अनि हामी अजय एडवर्डज्यूसँग यति खुसी छौँ, सर तपाईँले यो सोसियल मिडियाको दिल्लीमा बसेर हेर्नुहुँदैछ भने हामी तपाईँसँग अत्यन्त खुसी छौँ टाउन कमिटी, तपाईँले हामीलाई 2 साल दिनुभयो, हामीले तपाईँको दिशा अनुरूप हामीले काम गरेका छौँ, यसमा हाम्रो टाउन कमिटीकोबाट जे पनि त्रुटिहरू भयो हामी जाउँले हात गरेर तपाईँमाथि क्षमा माग्छौँ, हाम्रो सेन्ट्रल अध्यक्ष मोहन घिसिङज्यूमाथि क्षमा माग्छौँ, र तपाईँको क्याप्टनसिपमा तपाईँको निर्देशअनुसार तपाईँको लिडरसिपमा हामीले टाउन कमिटी 3-3 वटा इलेक्सन सहभागी हुन सक्यौँ तपाईँसँग ब्रान्चसँग हातेमालो गरेर, एक दिन पनि तपाईँलाई नछोडिकन हामी जग्गा जग्गा बस्ती कुना काप्चामा गएर प्रचार गर्न सक्यौँ, र हामीले एमपी राजु विष्टज्यूलाई एमपी बनाउन सक्यौँ, 2 टाइम हामीले निरज जिम्बाज्यूलाई एमएलए बनाउन सक्यौँ। सो हामीले दिएको योगदान, हाम्रो टिमले दिएको योगदान तपाईँहरूलाई हाम्रो तर्फबाट यति नै दिन चाहन्छौँ, दिन सक्यौँ, र फर्दर हामी यो टाउन कमिटीले फेरि के दिन सक्छौँ र तपाईँहरूको आदेशलाई हामी पालन गरेर हामी फेरि गर्ने नै छौँ भन्दै हाम्रो आजको यो हाम्रो फाउन्डेसन डेको शुभकामना हामी सबैजना हाम्रो साथीभाइहरूलाई दिउँ अनि जनसाधारणलाई पनि दिन चाहन्छौँ। धन्यवाद।